र आजको भिडियोमा म यहाँहरूलाई बिआइटीको नोटिस लिएर आएको छु त्रिभुवन युनिभर्सिटीले निकालेको छ र यहाँहरूले इन्ट्रान्स प्रिपेरेसन गर्दै हुनुहुन्छ होला यो सबै भिडियोहरू यो भोकाबुलरी बिसिए इन्ट्रान्सको जुन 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 भिडियो छ त्यो सबै यहाँहरूलाई हेल्पफुल भिडियोहरू हो बिआइटी र बिसिएको उस्तै उस्तै हुन्छ र बिआइटीको लागि चाहिँ भर्खर मैले एउटा भिडियो अपलोड गरेको छु यहाँ गएर हेर्नु होला यो भिडियो चाहिँ रहेको छ जस जसले अनलाइन फर्म फिलअप गर्नुभएको थियो उहाँहरूले आफ्नो नाम लिस्ट त्यहाँ दिएको छ म यहाँहरूलाई देखाउने छु त्यो गएर हेर्नुहुन्छ एडमिन जसको नाम लेखिएको छैन त्यसलाई म एउटा फोन नम्बर दिन्छु त्यसमा फोन गरेर कन्ट्याक्ट गर्नुहोला तर अब नाम लिस्ट आइसक्यो त्यही पनि ट्राई गर्न सक्नुहुन्छ है त यहाँले यदि यो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला यस्तो भिडियो मिस गर्नु नगर्नको लागि र यो वेबसाइटमा tuiosc.edu.np नोटिसमा गएर यो बिआइटीको नोटिस हो हेर्न सक्नुहुन्छ त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थान होइन डिनको कार्यालयले नोटिस निकालेको छ त्रिवी विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत आङ्गिक क्याम्पसहरूमा सेमिस्टर परीक्षा प्रणाली अन्तर्गत ग्रेडिङ सिस्टम अनुसार पठन पाठन गरिने 4 वर्ष स्नातक तह ओके यो ग्रेडिङ सिस्टम अनुसार हुने रहेछ ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी कार्यक्रम भर्नाको लागि मिति 77/11/26 गते प्रकाशित सूचनाअनुसार मिति 77/12/17 गते भित्र तोकिए बमोजिङ सिङ्गल दस्तुर बुझाइ विद्युतीय माध्यमबाट अनलाइन फारम भर्ने विद्यार्थीहरूको नामावली निम्नानुसार रहेको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ तपाईँहरूको नाम लिस्ट छ है यहाँ विद्यार्थीहरूको नामावली सकेसम्म त्रुटिरहित होस् भन्ने उद्देश्यले राखी प्रकाशित गरिएको छ तापनि छपाई तथा अन्य कुनै कारणवश त्रुटि भएमा यस कार्यालयको रेकर्ड हेरी सच्याइने बेहोरा अवगत गराउनुको साथै काठमाडौँ केन्द्रका विद्यार्थीहरूले प्रवेश पत्र मिति 12/20 गते दिनको 3 बजेदेखि यस विज्ञान तथा प्रविधि अध्ययन संस्थान डिडको कार्यालय परीक्षा शाखा बल्कुबाट उपलब्ध गराइनेछ बुझ्नुभयो काठमाडौँको लागि दिनको 3 बजेसम्म आजको र काठमाडौँ केन्द्र बाहिरका विद्यार्थीहरूले प्रवेश पत्र सम्बन्धित केन्द्रबाट पछि वितरण हुने बेहोरा समेत जानकारी गराइन्छ काठमाडौँको लागि चाहिँ आजैबाट स्टार्ट भयो र अरू बाहिरको लागि चाहिँ पछि वितरण हुने बेहोरा छ है र तपाईँहरूको नामको लिस्ट दिएको छ यहाँ काठमाडौँको केन्द्र होइन काठमाडौँ केन्द्रको लागि दिएको छ अब म यो छिटो छिटो गर्छु होइन तपाईँहरूलाई किन किन सबै नाम यहाँ हुनु पऱ्यो तपाईँहरूले आफूले यहाँ गएर यसरी त्यहाँ गएर आफ्नो नाम छ कि छैन हेर्नु होला यो काठमाडौँको लागि भयो भने अर्को भरतपुरको लागि छ विराटनगरको लागि छ महेन्द्रनगरको लागि छ सबैले गएर यहाँ आफ्नो नाम यहाँ छ कि छैन हेर्नु होला है म चाहिँ यो सबै नाम नदेखाऊ होला है वीरगन्जको सबैको छ यहाँ गएर तपाईँहरूले हेर्नु होला यदि इनकेस यहाँहरूको नाम लिस्ट फर्म भरिसक्नुभएको थियो नाम लिस्ट इनकेस छैन आएको भने चाहिँ म फोन नम्बर एउटा यहाँहरूलाई देखाउँछु त्यसमा कन्ट्याक्ट गर्नुहोला यो चाहिँ जुन इक्जाम शाखाको फोन नम्बर छ नि यो नम्बर +977143300120 4330120 यो नम्बरमा यहाँहरूले कन्ट्याक्ट गर्नुहोला उहाँहरूले सोल्युसन दिनुहुनेछ यदि इनकेस तपाईँको नाम यहाँ छैन भने र अल द बेस्ट गाइज आफ्नो आफ्नो इन्स्टिच्युटमा गएर अनलाइन फर्म भर्दाखेरि जुन जहाँको लागि भन्नुभएको थियो त्यहाँ गएर आफ्नो आफ्नो कलेजमा गएर यहाँहरूले इन्ट्रान्स कार्ड लिनुहुनेछ र राम्रोसँग इन्ट्रान्स प्रिपेरेसन गरिरहनु भएको छ होला र राम्रोसँग तयारी गर्नुहोस् भन्दै म आजको भिडियो यति नै छोटो भिडियो यहाँहरूलाई अपडेट दिनको लागि कतिलाई थाहा पनि नहुनसक्छ त्यसैले म यो एउटा सानो अपडेट थियो यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला गर्नुभएको छैन भने सफिसियन्ट भिडियो इङ्ग्लिसको लागि सिनोनिम एन्टोनिम सबै छ त्यो बिसिए बिआइटी सिम्याट जे भने पनि सबै उस्तै हो त्यो भिडियोहरू यहाँहरू हेर्नु